दर्शकहरू नमस्कार, टेक सोलुसन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई प्यान कार्ड अथवा स्थायी लेखा नम्बर, यसको महत्त्व र प्यान कार्डका लागि अनलाइन फारम कसरी भर्ने, त्यसको सम्पूर्ण प्रक्रियाबारे तपाईँहरूलाई जानकारी दिनेछु। यदि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने मात्र यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँले थाहा पाउनुहुनेछ। नेपाल सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्य मार्फत एक व्यक्ति एक स्थायी लेखा नम्बरको नीति लिएको थियो। यही नीति अनुसार नेपालमा व्यवसाय वा रोजगारी गर्ने हरेक नेपाली वा विदेशी नागरिकले पनि पर्मानेन्ट अकाउन्ट नम्बर प्यान अर्थात् स्थायी लेखा नम्बर लिनुपर्ने हुन्छ। उद्योग व्यापार व्यवसाय रोजगारी गर्ने व्यक्तिले आफूले गर्ने कारोबार बैंकिङ कारोबार खाता जारी गर्ने बिल बिचक कागजात तथा आय विवरण जस्ता कर सम्बन्धी सम्पूर्ण विवरणमा प्यान अनिवार्य गरिएको छ। यसबाट राज्यको प्रणालीमा आबद्ध भएको पहिचान पनि दिने र नागरिकहरूलाई आफूले प्रत्यक्ष कर तिरेको अनुभूति पनि हुने र खास गरी राज्यको राजस्व प्रणालीलाई स्पष्ट र पारदर्शी बनाउने उद्देश्यले प्यान अनिवार्य गरिएको हो। प्यान प्रत्येक करदाताको पहिचानका लागि दिइने स्थायी लेखा नम्बर हो। यो 9 अङ्कको हुन्छ। कुनै व्यक्तिले आफ्नो व्यवसाय वा व्यावसायिक क्षेत्र परिवर्तन गरे पनि स्थायी लेखा नम्बर भने उही नै रहन्छ। तर प्यान लिँदा उल्लेख गरेको व्यवसायको उद्देश्य वा कारोबारमा थपघट गर्नु परेमा आन्तरिक राजस्व कार्यालयमा गई कारोबार थप गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिले आफ्नो व्यवसाय वा व्यावसायिक क्षेत्र परिवर्तन गरे पनि स्थायी लेखा नम्बर भने उही नै रहन्छ। तर प्यान लिँदा उल्लेख गरेको व्यवसायको उद्देश्य वा कारोबारमा थप गर्नु परेमा आन्तरिक राजस्व कार्यालयमा गई कारोबार थप गर्नुपर्दछ। प्यानको नवीकरण गरिरहनु पर्दैन, तर करदाताको ठेगाना कारोबार स्थल प्रकृति वा प्यान लिने समयमा उल्लेख गरेको कुनै विवरणहरू परिवर्तन भएमा परिवर्तन भएको मितिले 15 दिनभित्र सोको जानकारी सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा दिई अध्यावधिक वा अपडेट गराउनुपर्दछ। यसरी आय आर्जनमा संलग्न हुने तपाईँ हामी सबैले प्यान कार्ड लिनु अनिवार्य छ। यदि नजिकै छ भने प्यान नम्बर करदाता सेवा कार्यालय वा आन्तरिक राजस्व कार्यालयमा गएर पनि लिन सकिन्छ। तर हामीलाई केही समय प्यान नम्बरले पनि काम चलिहाल्छ। तसर्थ प्यान नम्बरका लागि अनलाइन मार्फत पनि निवेदन दिन सकिने व्यवस्था भएकोले अनलाइन फारम कसरी भर्ने वा प्यान कार्डका लागि अनलाइन दरखास्त कसरी दिने, आज म त्यस विषयमा तपाईँहरूलाई सम्पूर्ण प्रक्रियागत जानकारी दिनेछु। प्यान नम्बर अथवा स्थायी लेखा नम्बरका लागि अनलाइन आवेदन दिँदाखेरि सबैभन्दा पहिले तपाईँले आफ्नो कम्प्युटर ल्यापटप अथवा डेस्कटपमा अथवा मोबाइलबाट तपाईँले आफ्नो इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। मैले गुगल क्रोम ओपन गर्छु। गुगल क्रोमको सर्च बारमा गएर ird.gov.np टाइप गरेर सर्च गर्नुहोला। अब यहाँ सर्च गरिसकेपछि आन्तरिक राजस्व विभागको वेबसाइट खुल्नेछ र यो वेबसाइटमा तपाईँले अङ्ग्रेजी अथवा नेपाली दुईवटा भाषा मध्ये एउटा भाषा देखिनेछ, नेपाली भाषामा खुलिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यहाँनिर करदाता पोर्टल यहाँ तल गइसकेपछि म तपाईँलाई जुम गरेर पनि देखाउँछु। करदाता पोर्टलको ट्याब यहाँनिर जुन छ तपाईँले यसमा क्लिक गर्नुहोला र इङ्ग्लिस ल्याङ्ग्वेजमा यदि पोर्टल तपाईँले खोल्नु भएको हो भने अथवा खुल्यो भने तपाईँले टेक्स पेयर पोर्टल भन्ने यहाँनिर ट्याब छ। करदाता पोर्टल अथवा टेक्स पेयर पोर्टल कुरो एउटै हो, यहाँनिर तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र म नेपाली भाषामै तपाईँलाई सिकाउने प्रयत्न गर्छु किनभने यो नेपालीहरूका लागि हो। र यहाँनिर फेरि रिलोड भयो, करदाता पोर्टलमा हामी जान्छौँ। करदाता पोर्टलमा यहाँनिर क्लिक गर्नुहोला। यहाँ गइसकेपछि यस्तो खालको इन्टरफेस आउनेछ। करदाता पोर्टल हामीले प्यानका लागि प्यान कार्डका लागि अथवा प्यान नम्बरका लागि अनलाइन एप्लाई गर्दैछौँ र यतापट्टि जुन बायाँपट्टि तपाईँले यहाँ विभिन्न यो टाइटलहरू तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई जुम गरेर देखाउँछु। रजिस्ट्रेसन प्यान भ्याट एक्सिस भनेको छ, यसमा क्लिक गर्नुहोला। प्लस चिह्न यहाँनिर जुन छ, जुम गरेर देखाएँ, प्लस चिह्नमा क्लिक गर्नुहोला।
यहाँ प्लस चिन्हमा क्लिक गरिसकेपछि एप्लिकेसन फर रजिस्ट्रेसन भन्ने एउटा छ, अर्को रजिस्ट्रेसन लगइन भनेको छ। एप्लिकेसन फर रजिस्ट्रेसन जसले प्यान कार्ड लिनुभएको छैन अथवा प्यानका लागि आइडी लगइन गर्नुभएको छैन, रजिस्टर गर्नुभएको छैन उहाँहरूका लागि हो। र रजिस्ट्रेसन लगइन भनेको जसले प्यान कार्ड लिइसक्नु भएको छ तर आफूले राज्यलाई तिरेको करको विवरण हेर्न चाहनुहुन्छ, त्यसको स्ट्याटस हेर्न चाहनुहुन्छ भने रजिस्ट्रेसन लगइन तपाईँले ओपन गर्नुपर्ने हुन्छ अथवा लगइन गर्नुपर्ने हुन्छ। हामी प्यानका लागि एप्लाई गर्दैछौँ, आवेदन दिँदैछौँ, त्यही भएर हामीले एप्लिकेसन फर रजिस्ट्रेसन भन्ने छ, यहाँनिर यसमा क्लिक गर्नुहोला। अब यहाँबाट यस्तो खालको पेज यहाँनिर खुल्नेछ, तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा माथि गेट सब्मिसन नम्बर भनेको छ, हामीले सबैभन्दा पहिले सब्मिसन नम्बर लिनु जरुरी हुन्छ र सब्मिसन नम्बर लिनका लागि तपाईँले युजर नेम, पासवर्ड र कन्ट्याक्ट नम्बरहरू यहाँनिर इमेल आइडी राख्नुपर्ने हुन्छ। तपाईँले युजर नेम, पासवर्ड राख्दाखेरि त्यसलाई सँगसँगै नोट पनि गरिराख्नु होला साइडमा, किनभने अर्को पटक तपाईँले ओपन गर्दाखेरि नबिर्सियोस्। म यहाँनिर युजर नेम टाइप गर्छु। पासवर्डलाई एकपटक राखिसकेपछि फेरि तपाईँलाई दोहोऱ्याएर पासवर्ड राख्नुपर्ने हुन्छ, रि पासवर्डमा पनि फेरि पासवर्ड राख्नु होला। माथि जे जस्तो पासवर्ड राख्नु भएको छ, जति अल्फाबेट अथवा अङ्क राख्नु भएको छ त्यही पासवर्ड फेरि तल राख्नुपर्ने हुन्छ, पासवर्ड म्याच हुनुपर्ने हुन्छ, अन्यथा मान्य हुने छैन। यसरी पासवर्ड राखिसकेपछि अब कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ, यसरी कन्ट्याक्ट नम्बर राख्नु होला, त्यसपछि इमेल आइडी राख्नु होला। कन्ट्याक्ट नम्बर र इमेल आइडी नछुटाउनु होला सकभर, अब यो दुईवटा मध्ये कन्ट्याक्ट नम्बर आफ्नो मोबाइल नम्बर अनिवार्य राख्नुहोला। यदि तपाईँसँग उपलब्ध छ भने, जिमेल आइडी खोल्नु भएको छ भने त्यो पनि राख्दा राम्रै हुन्छ, किनभने तपाईँको इमेल आइडी कम्पलसरी त छैन, यद्यपि भेरिफिकेसन कोडका लागि भने एउटा न एउटा तपाईँले कन्ट्याक्ट नम्बर अथवा जिमेल आइडी राख्नै पर्ने हुन्छ। अब यहाँ पर्सनल प्यान, इन्कम ट्याक्स, भ्याट, एक्सिस के का लागि हो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ, टिक लगाउन सक्नुहुन्छ। यहाँबाट तल गइसकेपछि भेरिफाइङ अफिसेज भनेको छ, अब यो भनेको तपाईँले कुन अफिस, कुन ठाउँमा रहेको आन्तरिक राजस्व कार्यालयमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, कहाँबाट तपाईँले प्यान कार्ड लिने अथवा प्यान नम्बर लिने हो यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। नेपालभरि जुन जुन ठाउँहरूमा आन्तरिक राजस्व कार्यालयका शाखाहरू छन्, कार्यालयहरू छन्, तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तो मैले आन्तरिक राजस्व कार्यालय डडेलधुरा चुज गरेँ। यहाँबाट तल गइसकेपछि अब यहाँनिर जुन ओके अप्सन छ एकचोटि हेरिहाल्नु होला, माथि तपाईँले लेखेको कुराहरू सर र एकचोटि भेरिफाई गर्नुहोला अथवा हेर्नुहोला, र त्यसपछि यहाँनिर जुन ओके अप्सन छ तपाईँले लेखिसकेपछि यहाँनिर ओके अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यो विवरण आन्तरिक राजस्व कार्यालय डडेलधुरामा दर्ता हुनेछ भनेको छ, पठाएको यो विवरणहरू आन्तरिक राजस्व कार्यालय डडेलधुरामा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ भनेको छ, यस गर्नुहोला। मैले यस गरेँ। अब यहाँनिर जुन यो सब्मिसन नम्बर छ, यो सब्मिसन नम्बर धेरै नै महत्त्वपूर्ण हुन्छ, अहिलेलाई म यसलाई सिलेक्ट गरेर यसलाई कपी गरिदिन्छु, यसलाई कपी गरेर नोट प्याडमा राख्छु। यसरी तपाईँ पनि सेभ गर्नुहोला, यसरी सेभ भइसकेको छ। अब यहाँबाट तपाईँले यहाँनिर यो तपाईँले सेभ गरिसकेपछि अब यसलाई यहाँनिर जुन कन्टिन्यू छ यसमा क्लिक गर्नुहोला। यहाँ कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यो पेज खुल्नेछ, यसमा तपाईँले आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ, सम्पूर्ण विवरणहरू यसमा भर्नुपर्ने हुन्छ। के कसरी भर्ने त्यसको बारेमा म विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिले तपाईँले आफ्नो नाम यहाँनिर लेख्नुपर्ने हुन्छ, पहिलो नाम बिचको अनि थर लेख्नुपर्ने हुन्छ, र नाम लेख्दाखेरि नेपालीमा लेख्नुपर्ने हुन्छ, नेपाली युनिकोडमा लेख्नु होला, यसपछि अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ तल, यसरी लेखिसकेपछि अब तपाईँले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति राख्दाखेरि नागरिकता अनुसार नै राख्नु होला, नागरिकतामा जे जन्ममिति, जुन जन्ममिति उल्लेख गरिएको छ त्यही नै राख्नुपर्ने हुन्छ, र राख्दाखेरि वर्ष लेख्नुभयो, त्यसपछि डट छ, त्यसपछि महिना अनि डट, त्यसपछि दिन, त्यसरी राख्नु होला। राष्ट्रियता नेपाली अटोमेटिक रूपमा आउनेछ, र बासिन्दाको प्रकार भनेको छ, बासिन्दा नेपाली हो भने नेपाली रेसिडेन्ट हुन्छ, र बाह्य गैर बासिन्दा हो भने गैर बासिन्दा हुन्छ, बासिन्दामा क्लिक गर्नुहोला। र त्योभन्दा माथि यतापट्टि जुन यो महिला पुरुष भन्ने छ, तपाईँ पुरुष हो भने पुरुषमै टिक अलरेडी डिफल्ट लगाइएको हुन्छ भने तपाईँ महिला हो भने महिलामा लगाउनुहोला, र अन्य हो भने लैङ्गिकता यौनिक अल्पसङ्ख्यकभित्र तपाईँले लगाउन सक्नुहुन्छ।
यति गरिसकेपछि अब हामी तल जाउँ. यहाँबाट तल जाँदाखेरि तपाईँले यहाँ कागजात थप्नको लागि यता थिच्नुहोस् भनेको छ. यो यहाँनिर थिच्नुपर्ने हुन्छ अपलोडमा. र यसमा धेरै अप्सन दिएको छ, जस्तो सिटिजनसिप कार्ड, पासपोर्ट, एम्बेसी आइडी, नेसनल आइडी, वर्क पर्मिट भनेको छ. हामीलाई यो अरू कुनै पनि त्यति जरुरी हुँदैन, तर नागरिकताको प्रमाणपत्र भने हामीले एउटैमा दुइटैपट्टिको फोटो एउटैमा राखेर अपलोड गर्नुपर्ने हुन्छ. त्यसका लागि पनि तपाईँले कम्प्युटरमा हो भने सजिलैसँग तपाईँले डकुमेन्टमा दुइटैलाई राखेर त्यसको स्क्रिनसट गर्न सक्नुहुन्छ, अथवा मोबाइलमा पनि पिडिएफ बनाएर दुइटैलाई एउटैमा गाभेर त्यसरी मर्ज गरेर पनि तपाईँले पिडिएफ बनाएर त्यसको स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ. त्यसको बारेमा मैले अर्को भिडियो पनि बनाएको छु, डकुमेन्टलाई कसरी मर्ज गर्ने, कसरी त्यसको फोटो बनाउने, त्यसको बारेमा म छुट्टै भिडियो बनाएको छु. अब यहाँनिर सिटिजनसिप कार्ड राख्नका लागि हामीले यहाँनिर जानुपर्ने हुन्छ. म जुम गरेर तपाईँलाई देखाउँछु. अपलोड भन्ने यो अप्सन छ, यसमा जान्छु. यसमा गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ परिचय पत्र नम्बर भनेको छ, नागरिकता प्रमाणपत्रको नम्बर के कति हो त्यो राख्नुपर्ने हुन्छ. नागरिकता हेरेर त्यो अनुसार राख्नुपर्ने हुन्छ. जारी गर्ने कार्यालय, जारी गर्ने कार्यालयको स्थान, जारी गरेको मिति राख्नुपर्ने हुन्छ. जारी गरेको मिति तपाईँको नागरिकताको प्रमाणपत्रको पछाडिपट्टि हुन्छ. जारी मिति भनेर तलपट्टि राखिएको हुन्छ, औँठा छापको ठ्याक्कै दायाँपट्टि. अब यहाँनिर कागजपत्र भन्ने जुन तलपट्टि छ, यसमा तपाईँले दायाँपट्टि ब्राउज भन्ने यहाँनिर अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुहोला. यसमा क्लिक गरिसकेपछि तपाईँको फोटो कहाँनिर छ, कुन ठाउँमा राख्नु भएको छ, त्यसलाई अपलोड गर्नुहोला. तपाईँले सिलेक्ट गरेर अपलोड गरिसकेपछि यसलाई ओके गरिदिनुहोला. अपलोड भइसकेको छ. अब अरू कुराहरू आवश्यक छैन, तर यतापट्टि जुन दायाँपट्टि यहाँ फोटो राख्नुपर्ने देखाइराखेको छ, यहाँनिर ब्राउजमा क्लिक गरेर कुन ठाउँमा तपाईँले फोटो राख्नु भएको छ, फोटो अपलोड गर्नुपर्ने हुन्छ. म एउटा फोटो अपलोड गर्छु. अब यसमा पिक्चरको साइज मिलाउनु पर्ने हुन्छ, त्यसका लागि फोटो अपलोड गर्दाखेरि जेपिजी फर्मेटमा हुनुपर्नेछ भनिएको छ. जेपिजी फर्मेट पिएनजीलाई सपोर्ट गर्दैन, जेपिजी फर्मेटमा मात्रै अपलोड गर्नुहोला. फोटो अपलोड गर्दाखेरि 50 KB माथिको हुनुपर्नेछ भनिएको छ, यो कुरा ख्याल गर्नुहोला यहाँहरूले, र त्यही अनुसार अपलोड गर्नुहोला. अनि यहाँनिर टेक दिस पिक्चर भनेको छ, यसमा क्लिक गरेर यसरी अपलोड गर्नुपर्ने हुन्छ. यति गरिसकेपछि अब यहाँ तलपट्टि पारिवारिक विवरणहरू राख्नुपर्ने हुन्छ. सबैभन्दा पहिले बाजेको नाम राख्नुपर्ने हुन्छ, त्यसपछि प्यान नम्बर छ भने प्यान राख्नुहोला. अब यसमा बाजे, बुवा, आमा कसको नाम राख्ने हो, अब बुवाको नाम राखेर त्यसरी अगाडि बढ्दा पनि हुन्छ. जस्तो पहिलो नाम नेपाली, सबै यहाँ नाम राख्दाखेरि नेपाली र अङ्ग्रेजी दुइटैमा राख्नुपर्नेछ. नागरिकता नम्बर छ भने नागरिकता नम्बर राख्नुहोला, सम्पर्क नम्बर छ भने सम्पर्क नम्बर राख्नुहोला. राखिसकेपछि यहाँनिर जुन एटको अप्सन छ, यहाँनिर एटमा क्लिक गर्नुहोला. अब यसरी बुवाको नाम राखिसकेपछि त्यसपछि आमाको नाम राख्नुहोला. प्रक्रिया उही नै हो फेरि, आमाको नाम, अरू कसको नाम राख्न चाहनुहुन्छ त्यही अनुसार राख्नुहोला. यसरी नामहरू डिटेल राखिसकेपछि अब यहाँनिर सोर्स अफ इन्कम भनिएको छ. स्टार लगाएको बाहेक तपाईँलाई त्यति कम्पलसरी हुँदैन, यद्यपि तपाईँले राख्न चाहनुहुन्छ भने, तपाईँ जागिरी हो भने, इम्प्लोइमेन्ट बिजनेस गर्नुहुन्छ भने बिजनेसमा टिक लगाउनुहोला. यसरी टिक मार्कर लगाउँदै तपाईँले आफ्नो पेसा यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ. प्रक्रिया फेरि उही नै हो, तपाईँले यहाँ पेसाको प्रकार छान्नुपर्ने हुन्छ, पेसाको उपप्रकार छान्नुपर्ने हुन्छ यदि तपाईँको पेसा छ भने, र यहाँनिर एड अप्सनमा क्लिक गरेर फेरि एड गर्नुपर्ने हुन्छ. अब यहाँबाट तल गइसकेपछि ठेगाना भर्ता लगाइएका अनिवार्य रूपमा भन्नुपर्ने छ भनेको छ. स्टार लगाइएको छ, जति जति ठाउँमा स्टार लगाइएको छ, यहाँनिर जुन स्टारको अप्सन छ तपाईँलाई जुम गरेर देखाउँछु. यो स्टार जुन जुन ठाउँमा, जस्तो यहाँनिर जिल्ला अनिवार्य लेख्नुपर्ने, टोल वडा नम्बर अनिवार्य लेख्नुपर्ने छ, मोबाइल नम्बर अनिवार्य भनेको छ, इमेल कम्पलसरी भनेको छैन बरु, यसरी तपाईँले भर्दै जानुपर्ने हुन्छ. यसरी डिटेलहरू राखिसकेपछि अब स्थायी ठेगाना र अस्थायी ठेगाना सेम छ अथवा एउटै हो भने तपाईँले यहाँनिर टिक मार्क लगाउनु पर्ने हुन्छ. यसमा टिक मार्क लगाउनु बित्तिकै माथि जे जे लेख्नु भएको छ त्यही अनुसार यहाँ तल आउनेछ. त्यसपछि स्थायी ठेगाना र पत्राचार गर्ने ठेगाना पनि उही हो भने तपाईँले यहाँ टिक मार्क लगाउनुहोला. अरू तपाईँले ब्याङ्कसँग सम्बन्धित डिटेलहरू तपाईँ राख्न चाहनुहुन्छ भने यो राख्नुहोला. तर अब ब्याङ्क डिटेल्स इज नट म्यान्डेटरी, यु आर सजेस्टेड टु प्रोभाइड युर ब्याङ्क अकाउन्ट डिटेल्स सो द्याट रिफन्ड प्रोसेस क्यान बी इजियर भनेको छ. ब्याङ्क खाता अनिवार्य होइन, तर ब्याङ्क खाताको विवरण भएमा कर फिर्ता प्रक्रिया सहज हुनेछ भनेको छ. यसपछि अब यहाँनिर तपाईँलाई कुनै नोटिफिकेसनहरू कर कार्यालयबाट आउनुपर्ने, त्यस्तो नोटिफिकेसनहरू केमा आओस् भन्ने चाहनुहुन्छ, स्थायी ठेगाना अस्थायी ठेगाना कुनमा आओस् भन्ने चाहनुहुन्छ, त्यो यहाँ राख्नुहोला.
SMS ma click garcha chha yanera arko yanera SMS pachi email chha email ma pani aus bhanne chahanuncha bhane email ma pani click gar rakhnu hola ra es pachi yanera jun save button chha esma save gardinu hola aile lai save gardinchu ma pani personal information saved successfully bhaneko chha hamile jati pani bhareka kura haru vivaran haru chhan tyo sabai save huncha esari ra aile save bhaisakeko chha aba lai okay garera ma aba agadi barchu अब यसपछि यहाँ तलपट्टि सबमिट को अप्सन छ यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ सबमिट अब हामी सबै विवरणहरु भरिसकेपछि यहाँ नेर हामी सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ तपाईले विवरण सही भर्नु भएको छ कि छैन एकचोटी फेरि दोहोर्याएर हेर्नु होला यदि ठीक छ भने तपाईले यहाँ नेर गएर सबमिट गर्नुपर्ने हुन्छ र त्यो भन्दा अगाडि तपाईले यहाँ नेर कर कार्यालयमा ओरिजिनल कार्ड लिनका लागि प्यान कार्ड लिनका लागि यहाँनिर प्रिन्टको अप्सन छ यो प्रिन्ट गरेर तपाईँले लग्नु पर्ने हुन्छ प्रिन्टमा क्लिक गरेर यसरी पीडिएफ भर्सनमा यो डकुमेन्ट तयार हुन्छ र यसलाई प्रिन्ट गरेर तपाईँले कर कार्यालयमा जाँदाखेरि आफ्नो नागरिकताको प्रतिलिपि र यो विवरणलाई तपाईँले लगेर कर कार्यालयमा बुझाउनु पर्ने हुन्छ आन्तरिक राजस्व कार्यालयमा कर कार्यालयले तपाईँलाई प्यान कार्ड दिनेछ प्यान कार्ड हार्ड कपी उपलब्ध गराउनेछ अब हामी सबमिटमा क्लिक गरौँ यहाँ क्लिक गरिसकेपछि यहाँनिर एक पटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेको छ तपाईँको यदि बिहोरा सबै विवरणहरू सही छ भने यस गर्नुहोला होइन भने फेरि सच्याउनु होला अब यसले ओटिपी पठाउँदैछ ओटिपी मोबाइलमा अथवा यहाँ राखेको इमेल आइडीमा आउँछ ओटिपी सेन्ड टु इमेल यो जिमेल आइडी र त्यहाँ राखिएको मोबाइल नम्बर यो नम्बरमा पठाइएको छ प्लिज इन्टर भ्यालिड ओटिपी टु सबमिट एप्लिकेसन भनेको छ ओके गरिदिउँ अब यसपछि यहाँ भेरिफिकेसन कोड हामीले ओटिपी राख्नुपर्ने हुन्छ यसरी ओटिपी यहाँ राखिसकेपछि भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला भेरिफाई हुँदैछ तपाईँको विवरण सबमिट भयो आन्तरिक राजस्व कार्यालय डौन्द्रा कार्यालयबाट भेरिफाई भएपछि तपाईँको विवरण भर्दा लिएको लगइन इमेल एड्रेस र मोबाइल एसएमएस मार्फत प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ भनेको छ इमेल एड्रेस र मोबाइल एसएमएस मार्फत पनि प्यान नम्बर प्राप्त गर्न सकिन्छ तर प्यान कार्डको हार्ड कपी नै हामीले प्राप्त गर्नका लागि सम्बन्धित नजिकै रहेको आन्तरिक राजस्व कार्यालयमा धाउनै पर्ने हुन्छ र यो अनलाइन मार्फत यसरी हामीले प्यान नम्बरका लागि एप्लाई गर्न सक्छौँ र आशा छ तपाईँका लागि यो भिडियो सामग्री सहज हुनेछ उपलब्धिमूलक हुनेछ भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला टेक सोल्युसन युट्युब च्यानललाई सधैँ माया गरिदिनुहोला अर्को नयाँ भिडियोका साथ फेरि भेट हुने नै छ भन्दै आजको भिडियो सामग्री यही अन्त्य गर्छु धन्यवाद